नमस्कार दर्शकबिन हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु र साथीहरू मेरो चल्लाको आज 14 दिन यो चल्ला मेरा 2 हप्ताका आज पुगे र यिनीहरूलाई मैले आज बिहानै गम्बरोको भ्याक्सिन पनि दिएँ साथीहरू र साथीहरू आजको भिडियोमा खास गरी म हजुरहरूलाई धेरै साथीहरूले यो भकारी चुलो ग्यास हिटरको खोजीमा हुनुहुन्छ र धेरै साथीहरूलाई अब चल्ला हुर्काउँदाखेरि केले टेम्परेचर दिइन्छ भन्ने पनि थाहा छैन होला त्यसको लागि साथीहरू हजुरले हेर्न सक्नुहुन्छ यो हो ग्यास हिटर ग्याससित यसलाई कनेक्ट गरिन्छ जोडिन्छ र यहाँ हामीले ग्यासकोबाट बालेर यो जो रड छ भित्र यो जो छ यो मजाले तातेपछि रातो हुन्छ र त्यसबाट टेम्परेचर जो हुन्छ चल्लाहरूलाई टेम्परेचर पुग्छ अर्को आयो यो भकारी चुलो यो भित्र हामीले काठको भुस भरिन्छ म हजुरहरूलाई देखाउँछु कसरी काठको भुस भरिन्छ भनेर यसरी हामीले काठको भुस भरिन्छ यसमा हेर्न सक्नुहुन्छ अनि यसमा एउटा बाँस राखेर हामीले भुस भरिन्छ एउटा पल हुन्छ र तलबाट हामीले आगो लगाइन्छ यसमा आगो लगाएपछि यहाँबाट आगो बल्छ साथीहरू आगो बल्छ किनकि तलबाट एयर दिन्छ र यहाँबाट आगो बल्छ साथीहरू आगो बलेपछि अब धुवा त भित्र खोरभित्र गर्नु भएन यो बलेपछि बिस्तारी राम्रो भुस भयो भने लगभग 15-18 घन्टै बल्छ होइन अब त्यस्तै अब भुस छ भने तपाईँको हल्का टाइम लाग्छ साथीहरू र अब यसलाई हामीले यसरी बन्द गरिन्छ यसलाई यसो बिर्को यसरी लगाइन्छ र यसलाई आगो हामीले जो हुन्छ तलबाट आगो लगाइदिएपछि यसभित्र अब आगो लागेपछि धुवा हुन्छ धुवा भएपछि यो पाइपको थ्रु जो हुन्छ धुवा बाहिर जान्छ साथीहरू यसलाई भनिन्छ साथीहरू भकारी चुलो कि काठको भुसबाट बालिने र ब्रुडिङमा सबभन्दा सस्तो पर्न चाहिँ यसबाट आउँछ तर यसमा के छ कि हामीले मिहिनेत गर्नु पऱ्यो भुस खोज्न पऱ्यो होइन भरेर ल्याउनु पऱ्यो धुलो मैलो होइन अब भगारी भर्न पऱ्यो भर्दाखेरि अनि तपाईँको यताउता गर्दाखेरि सबै कालो लाग्ने यताउता सबै त्यो चाहिँ फोहोर चाहिँ हुन्छ अर्को मैले देखाएँ ग्यास हिटर यो ग्यास हिटर के भयो कि हामीले पैसा तिरेर ग्यास ल्यायौँ ग्यास ल्याएपछि अब हुँदासम्म बल्छ र सकेपछि हामीले अर्को चेन्ज गर्न मिल्यो यसमा एकदमै सजिलो ग्यास हिटर चाहिँ र भकारी चुलोमा चाहिँ सस्तो लागतमा हो नि तर मिहिनेत चाहिँ बढी लाग्ने यो दुईवटाबाट हामीले टेम्परेचर दिँदा एकदमै राम्रो साथीहरू अर्को आउँछ इलेक्ट्रिसिटी बल्बबाट मैले कुनै बल्ब युज गरेको छैन किनभने अहिले जाडोको बेला छ साथीहरू जाडोको बेलामा बिजुलीको भर परेर बस्न एकदमै अब 1400 चल्ला छ 1400 चल्लामा 350 मैले सेल गरिसकेँ र अब हजारमाथि नै छन् चल्ला र अब मैले बिजुलीले हिटरले टेम्परेचर दिइरहेको बेलामा लाइन गइदियो 1 घन्टा भने मेरो चल्लाहरू त चिसो लागेर बिमार हुन्छन् चिसोले एकदमै भेट्छ अहिले बिहानको टेम्परेचर हेर्ने नै 4-5 डिग्री छ एकदमै चिसो कडक चिसो छ अझै हेर्ने नै पछि गएर 0 पुग्छ साथीहरू यस्तो टेम्परेचर यस्तो चिसोले यिनीहरूलाई भेट्यो भने चाहिँ चल्लाहरू मेरो बिमार हुन्छन् त्यही भएर भकारी चुलो लाइन गयोस् कि जो लाइन गयो भने त ब्याकअप बत्ती बाल्न सकिन्छ लाइन गयो भने एकछिन यसो चल्लाहरूलाई फैलाइदिएर एकछिन बस्लान् तर चिसो त लागेन नि र ग्यास हिटर पनि लाइन गयो भने यसलाई फरक परेन हामीले ग्यासबाट नै बाल्ने हो यसलाई तर गर्मी महिनामा हजुरले अब किन ग्यास खर्च गर्ने किन भकारी चुलोमा ऊ दिने गर्मी महिनामा त 2-4 5-7 हजारलाई तपाईँले 10-15 बल्ब बाल्यो भने पुग्छ किन ऊ गर्ने भन्ने भने त्यस्तो गर्मीको बेलामा चाहिँ ठिक छ तपाईँको यत्तिकै नै 27-28 या 25 टेम्परेचर छ भने तपाईँले 35 पुगाउँदाखेरि बल्ब बालेर पुगाउनु भयो र डाउनै भइदियो भने पनि एकछिनलाई तपाईँको थोरै डाउन होला त्यस्तो चिसो नै लाग्ने गरेर डाउन टेम्परेचर कम त हुँदैन तर जाडो महिनामा मैले भने कि बाहिरी टेम्परेचर 4-5 डिग्री सेल्सियस छ भनेपछि त्यो भित्र लो कम्ती भयो भने 10 डिग्री सेल्सियस त पुग्छ धेरै टाइम लाइन गइदियो भने त्यस्तो बेलामा चल्लाहरूले चिसो लागेर पनि हुने सम्भावना चाहिँ बढी हुन्छ साथीहरू त्यही भएर मैले भकारी चुलो र ग्यास हिटर युज गर्छु अब हजुरले सोच्नु होला भकारी चुलो पनि राख्नुपर्छ ग्यास हिटर पनि राख्नुपर्छ यो साथीहरू मैले ग्यास हिटर किन राखेको छु कि भकारी चुलोमा मैले भुस भरेँ अहिले भरेपछि अब यो कति बेलासम्म बल्छ होइन बलेर सकेपछि खरानी हुन्छ त यो निप्छ निपेपछि त्यसले तातो दिँदैन यसलाई चेन्ज गरेर अर्को भरेर हाल्नु पऱ्यो त्यही बेलामा चल्ला यो ब्रुडिङ रुममा टेम्परेचर कम नहोस् भनेर मैले जब मैले यो भकारी बन्द हुन्छ जब यो मैले रिप्लेस गर्न परिन्छ फेरि भकारी बुस भरेर हाल्दाखेरि चिसो नहोस् भनेर त्यही बेला चाहिँ मैले हिटर बालिदिने गर्छु अहिले चाहिँ मैले भकारी एउटा बालेको छु
अहिले साँझको म हजुरलाई भन्छु नि अहिले चल्ला पनि ठुलो भइसकेछ नि त्यही भएर त्यति टेम्परेचर चाहिँदैन एउटा भगारी अहिले बालेको छु चल्लालाई अहिले टेम्परेचर लगभग पुगेको छ अब 9 बजेको छ र त्यही भएर अब म यो अर्को पनि भगारी बाल्दिउँ भनेर आएको पहिला तिनवटा भगारी बाल्थेँ सानो हुँदाखेरि अब मैले दुईवटा भगारी बालिरहेको छु यिनीहरूलाई अब मैले टेम्परेचर छ 25 डिग्रीभन्दा हल्का माथि नै राख्नुपर्ने हुन्छ पहिलो दिन ल्याएको बेलामा मैले 35-37 ए लगभग 35-36 डिग्री सेल्सियस थियो त्यसपछि बिस्तारै घटाउँदै लगेँ र अहिले आएर यिनीहरूलाई 25 भन्दा तल जान दिनु भएन मैले टेम्परेचर 25 भन्दा माथि नै राख्न पऱ्यो किनकि 25 भन्दा धेरै तल भयो भने चल्लाहरूलाई चिसो लाग्न सक्छ र साथीहरू अर्को म के भन्न चाहन्छु कि हजुरहरू नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ हजुरहरूलाई भकारी चुलो ग्यास हिटर र यो पानीको भाँडाहरू दानाको भाँडाहरू हजुर खोजिरहनु भएको छ र चल्ला पनि खोजिरहनु भएको छ भने हामी मैले अहिले पोल्ट्री सप्लायर्स प्लस पसल पनि खोलेको छु दाना पसलहरू त्यसमा भाँडाहरू यस्तो भकारी चुलो ग्यास हिटरहरू सबै जो छ कुखुरा पालनमा आवश्यक पर्ने सामान आवश्यक पर्ने सबै सामग्रीहरू मैले राखेको छु अहिले साथीहरू हजुरहरूलाई कुनै सामान आवश्यक परेको छ हजुरहरूले अब चल्ला अर्डर गर्नुभएको छ ल सर चल्लाको साथै हजुरले मलाई पानीको भाँडा यति दानाको भाँडा यति ग्यास हिटर पठाइदिनु भकारी चुलो पठाइदिनु भने मैले त्यही चल्लाको सँगै हजुरहरूलाई पनि त्यो सामान पठाइदिनु छु त्यही भएर अनि धेरै साथीहरूले के भन्नुहुन्छ कि हाम्रो बस्दा आउँछ तर हामीलाई भेटनेरीको लागि दबाई लिन एकदमै टाढा जानुपर्छ पनि भन्नुहुन्छ साथीहरूले र हजुरहरूलाई त्यो पनि दबाई लिन पनि गाह्रो छ भने मैले चल्लाको साथै हजुरले पहिल्यै त्यसको लागि पेमेन्ट गर्नुपर्ने हुन्छ मैले चल्लाको साथै हजुरहरूलाई त्यो औषधि आवश्यक पर्ने जस्तो कि अब अन्डा पचाउने ग्लुकोज भिटामिनहरू जो हुन्छ हजुरलाई पछि आवश्यक पर्ने बजार गइरहन नपर्ने हिसाबले मैले हजुरहरूलाई त्यसरी पनि पठाउने छु त्यही भएर अहिले मैले धेरै किसान साथीहरूलाई एकमुष्ट नै मैले भनौँ न अब कोम्बो सर्भिस नै दिएको छु चल्लाबाट लिएर दबाई पानीबाट लिएर होइन अनि तपाईँको यो मेरो हजुर नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ हजुरहरूलाई आवश्यक परिरहेको छ कुनै सामान चल्ला र अब म लास्टमा चल्लाको विषयमा पनि के भन्न चाहन्छु म सधैँ एउटै विषय लिएर आउँछु धेरै साथीहरूले त चल्ला बेच्न खोजिहाल्दा पनि भन्नुहुन्छ र साथीहरू मेरो व्यापार पनि हो तर मेरो मसित जुड्नु भएको किसान साथीहरूलाई मैले कहिले पनि नराम्रो चल्ला दिएर एक दिनको व्यापार चाहिँ मैले गर्दिनँ साथीहरू हजुरहरूलाई सकेसम्म मैले राम्रो ब्रिडको चल्ला दिउँ भन्ने मेरो चाहना छ साथीहरू यो मेरो 2 हप्ताको चल्लाको साइज हेरेर पनि हजुरले ब्रिड कस्तो रहेछ भन्ने हजुरले आफै थाहा पाउन सक्नुहुन्छ साथीहरू चल्ला हेर्न सक्नुहुन्छ यो 2 हप्ताको चल्ला हुन् र आज मैले यिनीहरूलाई गम्बरोको भ्याक्सिन पनि लगाएँ र हजुरहरूलाई हुर्केको चल्लाहरू पनि चाहिरहेका छन् भने हामीले हजुरहरूलाई हुर्केको चल्ला पनि पठाउनेछौँ साथीहरू नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ हजुरहरू र हजुरहरूलाई मैले भने कि हजुरहरूलाई चल्लादेखि लिएर पोल्ट्रीमा आवश्यक पर्ने कुनै पनि सामान छ हजुरलाई चाहिएको छ भने नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ भने हामीले हजुरहरूलाई पठाउनेछौँ साथीहरू र हजुरहरूलाई एक दिनको चल्ला 2 हप्ते चल्ला 3 हप्ते चल्ला 1 महिने चल्ला चाहिराखेको छ जाडो महिनामा हजुरहरूलाई हुर्काउन समस्या आउँछ होइन जाडो महिनामा हजुरहरूले हुर्काउन सक्नुहुन्न हजुरहरूलाई थोरै चल्ला चाहिरहेको छ घरमा पाल्नको लागि पनि चाहिरहेको छ भने पनि हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी चल्ला अर्डर गर्न सक्नुहुन्छ र साथै जो छ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ र साथीहरू आजको लागि यति नै फेरि भेटौँला अर्को भिडियोको साथ धन्यवाद